सागर र कान्छीको सम्बन्ध चिसिएको छ। आखिर सागरले आफ्नो बाल्यकालको साथी सलिनालाई ल्याएर राख्नु ठुलो गल्ती गरेको जस्तै महसुस भइरहेको छ। आखिर कान्छीले भनिरहेकी हुन्छन्, पहिलाको जस्तो गल्ती नदोहोरियोस् भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई सम्झाइरहेकी हुन्छन्। तर सागरले भने त्यो पहिलाको जस्तो गल्ती दोहोरिँदैन बुढु भनेर सम्झाइरहेका हुन्छन्। तर कान्छीले भने भनिरहेकी हुन्छन्, पहिलाको जस्तो घटना दोहोरिन्छ भन्ने मलाई धेरै डर लागिरहेको छ। जसरी भए पनि यसलाई आज नै घरबाट निकाली पठाइहाल्नु होला भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेकी हुन्छन्। र सागरले पनि धेरै कुराहरू सोचिरहेका हुन्छन्। र आखिर मेरो श्रीमतीले भनेको कुरा म जसरी पनि मान्नै पर्छ भनेर सागरले पनि सलिनालाई जसो तसो फकाएर लिएर जान लागिरहेका हुन्छन्। तर ती सबै कुराहरू सलिना र सागरले कुरा गरेको सबै कुरा कान्छीले सुनिसकेकी थिइन्। तर सागरले पनि मन नलागी सलिनालाई घरबाट निकाल्न खोजिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छन्, होइन तपाईँहरू कता जान लाग्नु भएको भनेर कान्छीले भनिरहेकी हुन्छन्। म सलिनालाई पुर्याउन गएको तर उसको अरू आफन्त कोही छैन, यस्तो अवस्थामा कहाँ गएर बस्छिन् भनेर सागरले भनिरहेका हुन्छन्। तर कान्छीले भनिरहेकी हुन्छन्, जहाँ सुकै जता सुकै बसे पनि मतलब भएन, तर पहिलाको जस्तो गल्ती दोहोऱ्यो भने राम्रो हुनेवाला छैन भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई भनिरहेका हुन्छन्।